निर्वाचनमा स्वच्छता, निष्पक्षता, पारदर्शिता तथा भयमुक्त वातावरण कायम राख्नको लागि निर्वाचन आयोगले तयार पारेको निर्वाचन आचार संहिता 2079 नेपाल राजपत्रमा प्रकाशित भई हाल लागू समेत भइसकेको अवस्था छ। आजको यो मेरो भिडियो मार्फत यही आचार संहिता 2079 को बारेमा जानकारी दिन गइरहेको छु। यदि यहाँ अझैसम्म पनि मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने यो च्यानललाई सब्सक्राइब गर्न तथा यो भिडियोमा धेरैभन्दा धेरै कमेन्ट अनि यो भिडियोमा धेरैभन्दा धेरै लाइक तथा यसलाई सेयर गर्न पनि अनुरोध गर्दछु। अब लागू आजको भिडियोको विषयवस्तुतर्फ। सबभन्दा यो आचार संहिता कसरी लागू हुन्छ भन्ने कुरा, यो आचार संहिता लागू हुने व्यक्ति, संस्था, निकाय तथा अधिकारीहरू यस प्रकार रहेको छ। नेपाल सरकार र नेपाल सरकारको मन्त्री, प्रदेश सरकार र प्रदेश सरकारको मन्त्री, संवैधानिक निकाय र सोका पदाधिकारी, नेपाल सरकार वा प्रदेश सरकारका निकाय र सो निकायका पदाधिकारी, स्थानीय कार्यपालिका र सोका सदस्य, सङ्घ, प्रदेश र स्थानीय तहका कर्मचारी, सुरक्षा निकाय सुरक्षा कर्मी तथा कर्मचारी, सरकारी अर्ध सरकारी तथा सार्वजनिक संस्थाको कार्यालय र कर्मचारी, राजनीतिक दल तथा पार्टी संगठन, उम्मेदवार तथा सम्बन्धित व्यक्ति, उम्मेदवारको मतदान प्रतिनिधि तथा मतगणना प्रतिनिधि, सार्वजनिक पद धारण गरेको व्यक्ति, अनुगमन समितिका पदाधिकारी तथा अनुगमनकर्ता, पर्यवेक्षण संस्था तथा पर्यवेक्षक, सञ्चार प्रतिष्ठान सोका कर्मचारी तथा सञ्चारकर्मी, निजी तथा गैर सरकारी संस्था सोका पदाधिकारी तथा कर्मचारी, विद्यालय विश्वविद्यालय सोका शिक्षक तथा कर्मचारी, मतदाता, विकास साझेदार संस्था, सरकारी वा अर्ध सरकारी निकायबाट सञ्चालित परियोजना तथा परियोजनाका कर्मचारी, मतदाता शिक्षा कार्यक्रम सञ्चालन गर्ने संस्था तथा सो संस्थाका कर्मचारी, निजी क्षेत्रका बैंक तथा वित्तीय संस्था, सहकारी संस्था, व्यापारिक तथा औद्योगिक क्षेत्र सोका पदाधिकारी कर्मचारी तथा कामदार, वस्तु वा सेवा प्रदायक व्यावसायिक संस्थाका पदाधिकारी कर्मचारी तथा कामदार र आयोगले तोकेको अन्य व्यक्ति वा निकाय। अब सबैले पालना गर्नुपर्ने आचरणहरू यस प्रकार रहेको छ। सरकारी अर्ध सरकारी निकाय वा सार्वजनिक संस्थाले आफ्नो स्रोत साधन र सम्पत्ति कुनै दल वा उम्मेदवारको पक्ष वा विपक्षमा हुने गरी प्रयोग गर्न वा गराउन नहुने। अर्को, निर्वाचन आयोगद्वारा सञ्चालित निर्वाचन व्यवस्थापन र मतदाता शिक्षा लगायत अन्य कार्यक्रममा कुनै किसिमले अवरोध हुने गरी कुनै कार्य गर्न वा गराउन नहुने। अर्को, कुनै सरकारी वा अर्ध सरकारी वा सार्वजनिक संस्था वा विश्वविद्यालय वा विद्यालय को क्षेत्र प्रयोग गरी निर्वाचन सम्बन्धी भेला वा प्रचार प्रसार गर्न वा गराउन नहुने। राजनीतिक दल वा उम्मेदवारको निर्वाचन चिन्ह अङ्कित ज्याकेट, कमिज, भेस्ट, टी सर्ट वा क्याप, कम्छा, मास्क, लकेट वा अन्य कुनै किसिमको पहिरन वा स्टिकर, लोगो, झोला, ब्याज, ट्याटु जस्ता साङ्केतिक सामग्री उत्पादन गर्न, प्रयोग गर्न, बिक्री वितरण गर्न वा प्रदर्शन गर्न वा गराउन नहुने। अर्को, घर वा जग्गा धनीको स्वीकृति नलिई कसैको निजी वा संस्थागत स्वामित्वको घर जग्गामा राजनीतिक गतिविधि वा प्रचार प्रसार गर्न वा गराउन नहुने। अर्को, ज्येष्ठ नागरिक, महिला, यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक समुदाय र अपन्ता भएको व्यक्तिको भावनामा आँच आउने वा चरित्र हत्या हुने गरी निर्वाचन प्रचार प्रसार गर्न वा गराउन नहुने। अर्को, बालबालिकालाई निर्वाचन प्रचार प्रसारमा प्रयोग गर्न वा गराउन नहुने। अर्को, प्रचलित कानुन बमोजिम निषेध गरिएको समय र स्थानमा कुनै किसिमको जुलुस, आम सभा, कुन सभा, बैठक, भेला वा निर्वाचन प्रचार प्रसार गर्न वा गराउन नहुने। अर्को, सार्वजनिक आवागमनमा अवरोध हुने गरी कुनै किसिमको जुलुस, आम सभा, कुन सभा, बैठक, भेला गरी निर्वाचन प्रचार प्रसार गर्न वा गराउन नहुने। अर्को, सामाजिक सञ्जालमा गलत, भ्रामक वा द्वेषपूर्ण सूचना प्रवाह गर्न वा गराउन नहुने। अर्को, निर्वाचनमा प्रतिकूल प्रभाव पार्ने उद्देश्यले कसैले पनि सामाजिक सञ्जालमा एकाउन्ट सञ्चालन गर्न वा झुटा साइट खोल्न वा सञ्चालन गर्न वा गराउन नहुने। अर्को, सामाजिक सञ्जालमा निर्वाचनलाई प्रभाव पार्ने उद्देश्यले होच्याउने, दुष्प्रचार गर्ने, भ्रामक सूचना सम्प्रेषण गर्ने, अपमान गर्ने, द्वेषपूर्ण भाषण, हेड स्पिच गर्ने जस्ता भ्रामक टिका टिप्पणी गर्न वा गराउन नहुने। अर्को, उम्मेदवारको मनोनयन दर्ता
भएको मितिदेखि मतदान सम्पन्न नभएसम्म उम्मेदवार वा राजनीतिक दलको मत परिणामको सम्बन्धमा मत सर्वेक्षण गर्न वा त्यस्तो सर्वेक्षणको परिणाम घोषणा गर्न वा प्रकाशन गर्न नहुने अर्को कुनै पनि किसिमबाट मतदाताको गोप्यता भङ्ग गर्ने कार्य गर्न नहुने अर्को मतदाता र मतदानमा खटिएका कुनै पनि कर्मचारीसँग वाद विवाद गर्न वा उनीहरूलाई हतोत्साहित गर्ने कुनै पनि कार्य गर्न नहुने अर्को कुनै पनि प्रकारले निर्वाचनको स्वच्छता वा निष्पक्षतालाई प्रभावित गर्ने गरी कुनै कार्य गर्न नहुने अब चाहिँ पदाधिकारी कर्मचारी तथा निकायले पालना गर्नुपर्ने आचरणहरू यस प्रकार रहेको छ कुनै राजनीतिक दल वा उम्मेदवारको पक्ष वा विपक्षमा प्रचार प्रसारमा संलग्न हुन वा प्रचार प्रसार गर्न नहुने अर्को वार्षिक बजेट तथा कार्यक्रममा स्वीकृत भएका बाहेकका अन्य कार्यक्रम गर्न वा नयाँ नीति योजना वा कार्यक्रमको घोषणा गर्न स्वीकृत गर्न वा सञ्चालन गर्न नहुने अर्को कुनै योजनाको शिलान्यास गर्ने उद्घाटन गर्ने सर्वेक्षण गर्ने सम्भाव्यता अध्ययन गर्ने वा सोको लागि अनुदान दिने जस्ता कार्यक्रम गर्न नहुने अर्को कुनै राजनीतिक नियुक्तिको पद सिर्जना गर्न वा त्यस्तो पदमा नियुक्ति गर्न नहुने अर्को नयाँ पद सिर्जना गर्ने रिक्त पद पूर्ति गर्ने भत्ता वृद्धि गर्ने लगायतका कुनै पनि आर्थिक सुविधा वा पुरस्कार प्रदान गर्न नहुने अर्को निर्वाचनको काममा बाहेक कर्मचारीको सरुवा वा पदस्थापन गर्न नहुने अर्को मतदान हुने दिनको अघिल्लो 48 घण्टादेखि मतदानको दिन मतदान केन्द्र बन्द नहुन्जेलसम्म कुनै पनि प्रकारको अन्तर्क्रिया सम्मेलन कार्यशाला गोष्ठी वा निर्वाचनसँग सम्बन्धित छलफल वा सामूहिक मस्तिष्क मन्थन आदि गर्न नहुने अर्को आयोगको अनुमतिमा मुलुकको प्रतिनिधित्व गरी विदेश भ्रमणमा जाने बाहेक अन्य प्रयोजनको लागि वैदेशिक भ्रमण गर्न नहुने अब संवैधानिक निकाय तथा सोका पदाधिकारीले पालना गर्नुपर्ने आचरणहरू कुनै राजनीतिक दल वा उम्मेदवारको पक्ष वा विपक्षमा प्रचार प्रसारमा संलग्न वा प्रचार प्रसार गर्न नहुने राजनीतिक दल वा उम्मेदवारले आयोजना गरेको बैठक सभा कार्यशाला गोष्ठी सम्मेलन अन्तर्क्रिया जस्ता कार्यक्रममा भाग लिन नहुने कुनै योजनाको शिलान्यास गर्ने उद्घाटन गर्ने सर्वेक्षण गर्ने सम्भाव्यता अध्ययन गर्ने वा शोको लागि अनुदान दिने जस्ता कार्यक्रम गर्न नहुने कुनै राजनीतिक दल वा उम्मेदवारले आफ्नो वा कार्यालयको भवन अतिथि गृह सभागृह सवारी साधन वा अन्य सामग्री प्रयोग गर्न दिन नहुने सामाजिक सञ्जालमा राजनीतिक दल वा उम्मेदवारको पक्ष वा विपक्षमा कुनै सन्देश सूचना प्रचार प्रसारका सामग्री वा पोस्ट सेयर गर्न वा सामाजिक सञ्जाल मार्फत मत माग्न नहुने आयोगको अनुमति लिई मुलुकको प्रतिनिधित्व गरी विदेश भ्रमणमा जाने बाहेक अन्य प्रयोजनको लागि वैदेशिक भ्रमण गर्न नहुने सङ्घ प्रदेश वा जिल्ला स्तरका ट्रेड युनियन वा आधिकारिक ट्रेड युनियनका कार्य समितिका पदाधिकारीलाई निर्वाचन सम्बन्धी कुनै जिम्मेवारी दिन नहुने अब नेपाल सरकार प्रदेश सरकार र स्थानीय तह अन्तर्गतका निकाय अर्थ सरकारी तथा सार्वजनिक संस्था र सोमा कार्यरत कर्मचारीले पालना गर्नुपर्ने आचरणहरू यस प्रकार रहेको छ कुनै राजनीतिक दल वा उम्मेदवारको पक्ष वा विपक्षमा प्रचार प्रसारमा संलग्न हुन वा प्रचार प्रसार गर्न नहुने राजनीतिक दल वा उम्मेदवारले आयोजना गरेको बैठक सभा कार्यशाला गोष्ठी सम्मेलन अन्तर्क्रिया जस्ता कार्यक्रममा भाग लिन नहुने वार्षिक बजेट तथा कार्यक्रममा स्वीकृत भएका बाहेकका अन्य नयाँ कार्यक्रम गर्न नयाँ नीति योजना वा कार्यक्रमको घोषणा गर्न स्वीकृति गर्न वा सञ्चालन गर्न नहुने कुनै योजनाको शिलान्यास गर्ने उद्घाटन गर्ने सर्वेक्षण गर्ने सम्भाव्यता अध्ययन गर्ने वा शोको लागि अनुदान दिने जस्ता कार्यक्रम गर्न नहुने कुनै राजनीतिक दल वा उम्मेदवारलाई आफ्नो वा कार्यालयको भवन अतिथि गृह सभागृह सवारी साधन वा अन्य सामग्री प्रयोग गर्न दिन नहुने नयाँ पद सिर्जना गर्ने रिक्त पद पूर्ति गर्ने भत्ता वृद्धि गर्ने लगायतका कुनै पनि आर्थिक सुविधा वा पुरस्कार प्रदान गर्न नहुने निर्वाचनको काममा बाहेक कर्मचारीको सरुवा पदस्थापना गर्न नहुने आयोगले तयार पारेको निर्वाचन शिक्षामूलक कार्यक्रम गर्न वा सो सम्बन्धी सामग्री टाँच्ने बाहेक राजनीतिक प्रकृतिको कार्यक्रम गर्न वा उम्मेदवार वा राजनीतिक दलको निर्वाचन प्रचार प्रसारको सामग्री राख्न टाँच्न प्रचार प्रसार गर्न नहुने सामाजिक सञ्जालमा राजनीतिक दल वा उम्मेदवारको पक्ष वा विपक्षमा कुनै सन्देश सूचना प्रचार प्रसारका सामग्री पोस्ट वा सेयर गर्न वा सामाजिक सञ्जाल मार्फत मत माग्न नहुने आयोगको अनुमति लिई मुलुकको प्रतिनिधित्व गरी विदेश भ्रमण जान बाहेक अन्य प्रयोजनको लागि वैदेशिक भ्रमण गर्न नहुने सङ्घ प्रदेश वा जिल्ला स्तरका ट्रेड युनियन वा आधिकारिक ट्रेड युनियनका कार्य समितिका पदाधिकारीलाई निर्वाचन सम्बन्धी कुनै जिम्मेवारी दिन नहुने अर्को सुरक्षा निकाय सुरक्षा कर्मी तथा सुरक्षा सम्बन्ध कर्मचारीले पालना गर्नुपर्ने आचरणहरू स्वीकार रहेको छ कुनै राजनीतिक दल वा उम्मेदवारको पक्ष वा विपक्षमा प्रचार प्रसारमा संलग्न हुन वा प्रचार प्रसार गर्न नहुने अर्को वार्षिक बजेट र कार्यक्रममा स्वीकृत भएका बाहेकका अन्य नयाँ कार्यक्रम गर्न नयाँ नीति योजना तथा कार्यक्रमको घोषणा गर्न स्वीकृति गर्न सञ्चालन गर्न नहुने अर्को कुनै योजनाको शिलान्यास गर्ने उद्घाटन गर्ने सर्वेक्षण गर्ने सम्भाव्यता अध्ययन गर्ने वा शोको लागि अनुदान दिने जस्ता काममा सहभागी हुन नहुने
अर्को कुनै राजनीतिक दलमा उम्मेदवारलाई आफ्नो वा कार्यालयको भवन अतिथि गृह सभागृह सभाहरू सदनमा अन्य सबै प्रयोग गर्न दिन नहुने अर्को नयाँ पद सिर्जना गर्ने रिक्त पद पूर्ति गर्ने भत्ता वृद्धि गर्ने लगायत कुनै पनि आर्थिक सुविधा वा पुरस्कार प्रदान गर्न नहुने अर्को निर्वाचनको काममा बाहेक कर्मचारीको सरुवा वा पदस्थापन गर्न नहुने अर्को आयोगले तयार पारेको निर्वाचन शिक्षामूलक कार्यक्रम गर्न वा सो सम्बन्धी सामग्री टाँस्न बाहेक राजनीतिक प्रकृतिको कार्यक्रम गर्न वा उम्मेदवार वा राजनीतिक दलको निर्वाचन प्रचार प्रसारका सामग्री राख्न टाँस्न प्रचार प्रसार गर्न नहुने अर्को सामाजिक सञ्जालमा राजनीतिक दल वा उम्मेदवारको पक्ष वा विपक्षमा कुनै सन्देश सूचना प्रचार प्रसारका सामग्री पोस्ट वा सेयर गर्न वा सामाजिक सञ्जाल मार्फत मत माग्न नहुने अर्को आयोगको अनुमति लिई मुलुकको प्रतिनिधित्व गरी विदेश भ्रमण जाने बाहेक अन्य प्रयोजनका लागि भित्री भ्रमण गर्न नहुने अब निर्वाचनको काममा संलग्न कर्मचारीले पालना गर्नुहुने आचरणहरू यस प्रकार रहेको छ कुनै राजनीतिक दल वा उम्मेदवारको पक्ष वा विपक्षमा कुनै कार्य गर्न वा गराउन प्रचार प्रसार नसक्नु हुन वा प्रचार प्रसार गर्न नहुने अर्को कुनै राजनीतिक दल वा उम्मेदवारलाई कार्यालयको आफ्नो कार्यालयको वा आफ्नो भवन सवारी साधनमा अन्य सामग्री प्रयोग गर्न दिन नहुने अर्को निर्वाचनलाई प्रतिकूल प्रभाव पार्ने विषयमा सामाजिक सञ्जालमा लेख्न तथा प्रतिक्रिया दिन नहुने अर्को निर्वाचन प्रयोजनको लागि सम्प्रेषण गर्नुपर्ने सूचना एवं जानकारी बाहेक अन्य कुनै प्रकारको आफूलाई प्राप्त जानकारी कुनै राजनीतिक दल वा उम्मेद्वार वा अनधिकृत व्यक्तिलाई दिन नहुने अर्को निर्वाचन सम्बन्धी कार्य गर्दा गराउँदा कसैको पक्ष वा विपक्ष लिन नहुने अब विद्यालय महाविद्यालय वा विश्वविद्यालय तथा सुमा सम्बन्ध कर्मचारी प्राध्यापक तथा शिक्षकहरूले पालना गर्नुपर्ने आचरण निर्देश गरिरहेको छ कुनै राजनीतिक दल वा उम्मेद्वारको पक्ष वा विपक्षमा प्रचार प्रसार नसक्नु हुन वा प्रचार प्रसार गर्न नहुने कुनै योजनाको शिलान्यास गर्ने उद्घाटन गर्ने सर्वेक्षण गर्ने सम्भावित आधार गर्ने शोको लागि अनुदान दिने जस्ता कार्यमा सहभागी नहुन नहुने कुनै राजनीतिक दल वा उम्मेद्वारको पक्ष वा विपक्षमा सवारी साधन भवन वा अन्य सामग्री प्रयोग गर्न दिन कार्यक्रम वा सभा वा सम्मेलन गर्न वा प्रचार प्रसार गर्न नहुने वार्षिक बजेटका कार्यक्रममा समावेश भएका विषय बाहेक अन्य कार्यक्रम गर्न नीति योजना तथा कार्यक्रमको घोषणा गर्न स्वीकृत गर्न वा सञ्चालन गर्न नहुने नयाँ पद सिर्जना गर्ने रिक्त पद पूर्ति गर्ने भत्ता वृद्धि गर्ने लगायत कुनै पनि आर्थिक सुविधा पुरस्कार प्रदान गर्न नहुने निर्वाचनको काममा बाहेक कर्मचारीको सरुवा बढुवा वा पदस्थापन गर्न अनुरोध गर्न नहुने आयोगले तयार पारेको निर्वाचन शिक्षामूलक कार्यक्रम गर्न वा सो सम्बन्धी सामग्री टाँस्ने बाहेक राजनीतिक प्रकृतिको कार्यक्रम गर्न वा उम्मेद्वार वा राजनीतिक दलको निर्वाचन प्रचार प्रसारको सामग्री राख्न शासन प्रचार प्रसार गर्न नहुने सामाजिक सञ्जालमा कुनै राजनीतिक दल वा उम्मेद्वारको पक्ष वा विपक्षमा कुनै सन्देश सूचना प्रचार प्रसारका सामग्री पोस्ट वा सेयर गर्न वा सामाजिक सञ्जाल मार्फत मत माग्न नहुने आयोगको अनुमति लिई मुलुकको प्रतिनिधित्व गरी विदेश भ्रमण जान बाहेक अन्य प्रयोजनको लागि विदेशी भ्रमण गर्न नहुने अब सरकारी वा अर्ध सरकारी निकायबाट सञ्चालित परियोजना विकास समिति तथा सोका कर्मचारीले पालना गर्नुपर्ने आचरणहरू यस प्रकार रहेको छ राजनीतिक दल वा उम्मेद्वारको पक्ष वा विपक्षमा प्रचार प्रसार संलग्न हुन प्रचार प्रसार गर्न नहुने वार्षिक बजेटका कार्यक्रम स्वीकृत भएका बाहेकका अन्य कार्यक्रम गर्न नीति योजना तथा कार्यक्रम घोषणा गर्न स्वीकृत गर्न वा सञ्चालन गर्न नहुने कुनै योजनाको शिलान्यास गर्ने उद्घाटन गर्ने सर्वेक्षण गर्ने समाधान गर्ने वा सोको लागि अनुदान दिने जस्ता कार्यक्रम गर्न नहुने नयाँ पद सिर्जना गर्ने रिक्त पद पूर्ति गर्ने भत्ता वृद्धि गर्ने लगायत कुनै पनि आर्थिक सुविधा पुरस्कार प्रदान गर्न नहुने निर्वाचनको काममा बाहेक कर्मचारीलाई सरुवा बढुवा गर्न वा कालमा खटाउन नहुने सामाजिक सञ्जालमा कुनै राजनीतिक दल वा उम्मेद्वारको पक्ष वा विपक्षमा कुनै सन्देश सूचना प्रचार प्रसारका सामग्री पोस्ट वा सेयर गर्न वा सामाजिक सञ्जाल मार्फत मत माग्न नहुने अब गैर सरकारी संस्था विकास साझेदार संस्था सम्पद अधिकारी पदाधिकारी तथा कर्मचारीले पालना गर्नुपर्ने आचरणहरू यस प्रकार रहेको छ राजनीतिक दल वा उम्मेद्वारको पक्ष वा विपक्षमा प्रचार प्रसार संलग्न हुन प्रचार प्रसार गर्न नहुने कुनै योजनाको शिलान्यास गर्ने उद्घाटन गर्ने सर्वेक्षण गर्ने सम्भावित आयोजन गर्ने वा सोको लागि अनुदान दिने जस्ता कार्यक्रम गर्न नहुने कुनै राजनीतिक दल वा उम्मेद्वारको पक्ष वा विपक्षमा आफ्ना सवारी साधन भवन वा अन्य सामग्री प्रयोग गर्न दिन वा कार्यक्रम वा सभा वा सम्मेलन गर्न वा प्रचार प्रसारको प्रयोजन गर्न नहुने निर्वाचन शिक्षा सम्बन्धी प्रचार प्रसार बाहेक कुनै राजनीतिक प्रकृतिको कार्यक्रम गर्न नहुने निर्वाचन वा मतदाता शिक्षालाई प्रभावित गर्ने उद्देश्यले कुनै सहयोग पुरस्कार सामग्री प्राप्त गर्न नहुने कुनै पनि स्रोत नखुलेको रकम प्राप्त गर्न नहुने कार्यालयमा निर्वाचन सम्बन्धी शिक्षामूलक सूचना सामग्री टाँस्न तथा प्रयोग गर्न बाहेक कुनै राजनीतिक दल वा उम्मेद्वारको निर्वाचन प्रचार प्रसारका सामग्री टाँस्न राख्न नहुने आफू वा आफू सम्बन्ध संस्थाको तर्फबाट कुनै उम्मेद्वार वा राजनीतिक दलको पक्ष वा विपक्षमा प्रचार प्रसार संलग्न हुन नहुने सामाजिक सञ्जालमा कुनै राजनीतिक दल वा उम्मेद्वारको पक्ष वा विपक्षमा कुनै सन्देश सूचना प्रचार प्रसारका सामग्री पोस्ट वा सेयर गर्न वा सामाजिक सञ्जाल मार्फत मत माग्न नहुने अब राजनीतिक दल उम्मेद्वार दलको भातृ संगठन तथा सम्बन्धित व्यक्तिले पालना गर्नुपर्ने आचरणहरू यस प्रकार रहेको छ यसमध्ये पहिलो जुलुस आमसभा कुन सभा बैठक वा भेला गर्दा पालना गर्नुपर्ने आचरणहरू जुलुस आमसभा कुन सभा बैठक वा भेला गर्दा सभ्य र अनुशासित तरिकाले गर्नुपर्ने र कसैको घरको आसपासमा गई निज वा निजको परिवारको सदस्यको सम्बन्धमा विरोध र प्रदर्शन गर्न नहुने स्थानीय प्रशासनको अनुमति नलिई सार्वजनिक स्थलमा कुनै किसिमको जुलुस आमसभा कुन सभा भेला गर्न नहुने जुलुस आमसभा कुन सभा वा भेला गर्नु अघि स्थानीय प्रशासन प्रहरीले मिति समय मार्ग र स्थानको बारेमा कम्तीमा 24 घण्टा अगावै जानकारी गराउनुपर्ने
जुलुस वा आमसभामा भाग लिने वा प्रचार प्रसार गर्ने व्यक्तिले दल वा उम्मेदवारको निर्वाचन चिन्हको झण्डा अंकित लोगो वा स्टिकर वा कपडा वा टोपी वा क्याप भेस टी-शर्ट ज्याकेट कमिज गम्छा ब्याज मास्क वा लकेट लगाउन वा झोला बोक्न नहुने कुनै राजनीतिक दल उम्मेदवार वा उद्धार दलको भातृ संगठनले आयोजना गरेको जुलुस आमसभा कुनै सभा बैठक भेला वा अन्य कार्यक्रम चल्न वा कुनै प्रकारको बाधा अवरोध पुर्याउन नहुने एकभन्दा बढी राजनीतिक दल उम्मेदवार वा भातृ संगठन एकै समयमा एकै एउटै स्थानमा वा मार्गमा जुलुस आमसभा कुनै सभा बैठक वा भेला गर्न नहुने र सभा समय स्थानीय प्रशासनले त्यस्तो कार्यक्रम गर्ने स्थल वा मार्ग परिवर्तन गर्न दिएको निर्देशन पालना गर्नुपर्ने प्रचलित कानुनमा स्थानीय प्रशासनले निषेध गरेको सामग्री लिई जुलुस आमसभा कुनै सभा बैठक वा भेलामा प्रदर्शन गर्न वा त्यस्तो सामग्री प्रयोग गर्न नहुने कसैको निजी घर जग्गामा वा सार्वजनिक भवन सार्वजनिक उद्यान सार्वजनिक सडक कापोल वा कुनै पनि सार्वजनिक स्थानमा दलको झण्डा दल वा उम्मेदवारको निर्वाचन चिन्ह राख्न वा टास्न नहुने अर्को विभिन्न क्लब सामाजिक संस्था धार्मिक संस्था आमा समूह गैर सरकारी संस्था आश्रम जस्ता संस्था वा कुनै व्यक्तिलाई नगद वा जिन्सी वितरण गर्न अनुदान आर्थिक सहायता दिन जनता पुरस्कार निर्वाचन खर्च वा बुथ खर्च दिन वा दिने घोषणा गर्न नहुने अर्को जुलुस आमसभा कुनसभा भेला वा प्रचार प्रसारका कार्यक्रम गर्दा बिहान 7 बजेदेखि साँझ सात बजेसम्म मात्र गर्नुपर्ने अर्को निर्वाचन प्रचार प्रसार आमसभा तथा जुलुसमा बालबालिकाको प्रयोग गर्न वा गराउन नहुने अर्को निर्वाचन प्रयोजनको लागि 75 ग्राम सम्मको कागजमा 300 वर्ग इन्चसम्मको क्षेत्रफल भएको आकारको एउटै रङ र मुद्राको नाम सहितको प्रचार मात्र प्रयोग गर्नुपर्ने अर्को उम्मेदवार वा दलको कार्यालयमा साइनबोर्ड तथा कपडामा बनाइएको 3x4 फिटको दलको झण्डा र सबै नापको चुनाव चिन्ह राख्न बाहेक दलको प्रचार प्रसार गर्ने उद्देश्यले कुनै किसिमको डिजिटल बोर्ड फ्लेक्स वा ब्लु साइन बोर्ड राख्न श्रव्य सामग्री बजाउन र श्रव्य दृश्य सामग्रीहरू प्रदर्शन गर्न नहुने अर्को उम्मेदवार वा दलले आफ्नो कार्यालयमा बाहेकको स्थानमा दलको झण्डा दल वा उम्मेदवारको चुनाव चिन्ह कुनै किसिमको डिजिटल बोर्ड फ्लेक्स वा ब्लु साइन बोर्ड राख्न तथा श्रव्य सामग्री बजाउन र श्रव्य दृश्य सामग्री प्रदर्शन गर्न नहुने अर्को निर्वाचनमा उम्मेदवारको मनोनयन पत्र पेश गर्न जाँदा वा प्रचारका लागि घर दैलो कार्यक्रम गर्दा उम्मेदवार प्रस्तावक समर्थक सहित 25 जनाभन्दा बढेको जुलुस लिएर जान नहुने र यसरी जाँदा बाजागाजा झाँकी सहित जान नहुने अर्को अनलाइन वेब पेज टिभी स्क्रोलिङ सपिङ मलमास डिस्प्ले कल सेन्टर सञ्चालन ब्याङ्कका एटिएम काउन्टरमा सन्देश वा सडक नाटक आदिको माध्यमबाट दलको उम्मेदवारको बारेमा कुनै प्रचार प्रसार गर्न वा गराउन नहुने अर्को दलको झण्डाको वा दल वा उम्मेदवारको चुनाव चिन्हको तोरण बनाई सार्वजनिक प्रदर्शन गर्न वा गराउन नहुने अर्को कुनै किसिमको भित्री लेखन गर्न वा गराउन चार काङ्ग्रेस गाडी मोटरसाइकल साइकल बैलगाडा रिक्सा टाङ्गा ठेलागाडा लगायत सबै प्रकारको सामग्री साधन प्रयोग गरी र्याली आयोजना गर्न प्रचार प्रसार गर्न नहुने अर्को ज्येष्ठ नागरिक महिला यौनिक तथा अलैङ्गिक अल्पसङ्ख्यक तथा अपङ्गता भएका व्यक्तिहरूको भावना इज्जत चरित्र तथा प्रतिष्ठामा आँच आउन सक्ने प्रकारले कुनै किसिमको प्रचार प्रसार गर्न गराउन नहुने अर्को दल वा उम्मेदवारले जुलुस आमसभा कुनसभा घर दैलो भेटघाट वा जुनसुकै प्रकारको ऱ्याली गर्दा बढीमा 10 वटा राष्ट्रिय झण्डा प्रयोग गर्न बाहेक निर्वाचन प्रचार प्रसार गर्दा राष्ट्रिय झण्डा प्रयोग गर्न गराउन नहुने अर्को कुनै पनि धर्मको नाममा प्रचार प्रसार गर्न गराउन नहुने अर्को उम्मेदवार तथा निजको परिवारलाई कुनै तवरबाट डर त्रास तथा धम्की दिन नहुने अर्को कुनै साम्प्रदायिक विद्वेष फैलाउने गरी प्रचार प्रसार गर्न वा मत माग्न नहुने अर्को निर्वाचन प्रचार प्रसारको लागि कुन सभा आमसभा गर्दा मञ्चको तयारीको लागि उसको लागि खर्चको विभिन्न सम्बन्धित उम्मेदवारलाई 7 दिनभित्र निर्वाचन कार्यालयमा पेश गर्नुपर्ने अर्को उम्मेदवारको अन्तिम नामावली प्रकाशन भएपछि मतदान हुने दिनभन्दा 17 दिन अघिदेखि मात्र निर्वाचन प्रचार प्रसार सम्बन्धित तयारीको काम गर्न सक्ने जसमध्ये पहिलो जुलुस आमसभा कुन सभा गर्न अर्को सञ्चार माध्यममा कुनै प्रकारको प्रचार प्रसार सामग्री प्रकाशन र प्रसारण गर्न अर्को निर्वाचन प्रचार प्रसारको लागि घर दैलो कार्यक्रम गर्न अर्को निर्वाचनमा विजय भएको उम्मेदवारले कुनै प्रकारको भोज भतेर गर्न वा नगद वा चिन्ह वितरण गर्न नहुने सवारी साधन प्रयोग गर्दा पालना गर्नुपर्ने आचरणहरू यस प्रकार रहेको छ निर्वाचन अधिकृतको अनुमति सभा उम्मेदवार भएको सम्बन्धित निर्वाचन क्षेत्र उम्मेदवार भएको स्थानमा आयोगले तोकेको चाहिँ बढीमा 2 पाङ्ग्रे वा 3 पाङ्ग्रे वा 4 पाङ्ग्रे विद्युतीय तथा यान्त्रिक शक्तिबाट चल्ने हलुका सवारी साधन र त्यस्ता सवारी साधन नचल्ने ठाउँमा बढीमा 4 वटा घोडा प्रयोग गर्न सक्ने कुनै पदको निर्वाचन प्रसार प्रसारको लागि राजनीतिक दलले खन्क बमोजिमको यानि कि माथि बमोजिमको प्रक्रिया पुरा गरी सोही बमोजिमको संख्या र प्रकारको सवारी साधन मात्र प्रयोग गर्नुपर्ने एउटा दल वा उम्मेदवारको नाममा अनुमति लिएको सवारी साधन अन्य दल वा उम्मेदवारलाई प्रयोग गर्न दिन वा अन्य उम्मेदवार प्रयोग गर्न नहुने अर्को कुनै दल वा उम्मेदवारले अनुमति लिएको सवारी साधन प्रयोग गरी मतदाताहरू प्रसार प्रसार गर्न नहुने अर्को सम्बन्धित स्थान तोकी प्रयोग गर्ने गरी अनुमति लिएको सवारी साधन अन्य स्थानमा प्रयोग गर्न नहुने अर्को राजनीतिक दलले प्रचार प्रसारको लागि आफ्नो तर्फबाट 2 जना मुख्य प्रचारकको नाम आयोगमा बुझाउनु पर्ने र आयोगले अनुमति दिएका मुख्य प्रचारकले मात्र हेलिकप्टर सेवा प्रयोग गर्न सक्ने
अर्को राजनीतिक दलले हेलिकप्टरसँग प्रयोग गर्दा राजनीतिक दलको लागि आयोगले निर्धारण गरेको सामान्तिक निर्वाचन प्रणाली बमोजिम बन्द सूचीका उम्मेद्वारको सङ्ख्याको आधारमा राजनीतिक दलले गर्न पाउने खर्चको सीमाभित्र रहेको हुनुपर्ने। अब सञ्चार माध्यमको प्रयोग गर्दा पालना गर्नुपर्ने आचरणहरू मध्ये यस प्रकार केही। राजनीतिक दलले निजी क्षेत्रको टेलिभिजन रेडियो एफएम रेडियोको माध्यमबाट निर्वाचन प्रचार प्रसार गर्दा कम्तीमा एक घन्टाको अन्तरालमा 24 घन्टामा बढीमा 4 पटक र 1 पटकमा बढीमा 1 मिनटसम्मको प्रसारण गराउन सक्ने। राजनीतिक दलले निजी क्षेत्रको पत्रपत्रिकाको माध्यमबाट प्रचार प्रसार गर्दा प्रतिदिन बढीमा 7x7 इन्चसम्मको आकारमा कुनै एउटा पत्रिकामा प्रचार सामग्री छपाउन सक्ने। अर्को स्थानीय तह सदस्यको निर्वाचनमा भाग लिने उनीहरूलाई टेलिभिजन रेडियो वा एफएम रेडियोको माध्यमबाट निर्वाचन प्रचार प्रसार गर्दा 24 घन्टामा बढीमा 2 पटक र 1 पटकमा बढीमा 1 मिनटसम्म प्रसारण गराउन सक्ने। पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणाली पहुँचिङ हुने प्रदेश सभा सदस्य पदको निर्वाचनमा भाग लिने उम्मेदवारले टेलिभिजन रेडियो वा एफएम रेडियोको माध्यमबाट निर्वाचन प्रचार प्रसार गर्दा कम्तीमा 1 घन्टाको अन्तरालमा 24 घन्टामा बढीमा 3 पटक र 1 पटकमा बढीमा 1 मिनटसम्मको प्रसारण गराउन सक्ने। पहिलो हुने निर्वाचन प्रणाली पहुँचिङ निर्वाचित हुने प्रतिनिधि सभा सदस्य पदको निर्वाचनमा भाग लिने उम्मेदवारले टेलिभिजन रेडियो वा एफएम रेडियोको माध्यमबाट निर्वाचन प्रचार प्रसार गर्दा 24 घन्टामा बढीमा 4 पटक र 1 पटकमा बढीमा 1 मिनटसम्म प्रसारण गर्न सक्ने। अर्को पहिलो हुने निर्वाचित प्रणाली बमोजिम हुने प्रतिनिधि सभा सदस्य प्रदेश सभा सदस्य वा स्थानीय तह वा सदस्य पदको निर्वाचनमा भाग लिने उम्मेदवारले प्रतिपत्रिकाको माध्यमबाट निर्वाचन प्रचार प्रसार गर्दा प्रत्येक दिन बढीमा 7x7 इन्चसम्मको आकारमा कुनै एउटा पत्रिकामा प्रचार प्रसार सामग्री छपाउन सक्ने। अब निर्वाचन खर्च सम्बन्धी आचरणहरू यस प्रकार रहेको छ। उम्मेदवारले मनोनयन पत्र दर्ता गर्दा निर्वाचनमा आफूले खर्च गर्ने अनुमानित रकमलाई सोको स्रोत समेत प्रयोग गर्ने। अर्को उम्मेदवारले निर्वाचन सम्बन्धी खर्च गर्दा बैङ्क वा वित्तीय संस्थामा छुट्टै खाता खोली सोही खाताबाट गर्नुपर्ने। अर्को उम्मेदवारले निर्वाचन सम्बन्धी खर्च गर्दा निजको तर्फबाट खर्च गर्ने जिम्मेवार पदाधिकारी तोक्नुपर्ने। अर्को राजनीतिक दलले निर्वाचन सम्बन्धी खर्च गर्दा बैङ्क वा वित्तीय संस्थामा छुट्टै खाता खोली दलले तोकेको जिम्मेवार पदाधिकारीद्वारा सो खाताबाट खर्च गर्नुपर्ने। अर्को 25,000 रुपियाँभन्दा बढी आर्थिक सहयोग प्राप्त गर्दा बैङ्क वा वित्तीय संस्थामा मार्फत गर्नुपर्ने। अर्को आमदानी तथा खर्चको विवरण प्रचलित कानुन बमोजिम आयोगले तोकेको बमोजिमको ढाँचामा निर्वाचन कार्यालयमा सही बुझाउनुपर्ने। अर्को आयोगले खर्चको बिल भरपाई तथा बैङ्क वा वित्तीय संस्थामा रहेको खाताको विवरण पेश गर्न आदेश दिएमा सकल बिल भरपाई तथा बैङ्क वा वित्तीय संस्थाको खाताको विवरण पेश गर्नुपर्ने। अर्को निर्वाचन खर्चको विवरण निर्वाचन सम्पन्न भएपछि सार्वजनिक गरी प्रचलित निर्वाचन सम्बन्धी कानुनले तोकेको अवधिभित्र आयोग वा निर्वाचन कार्यालयमा पेश गर्नुपर्ने। अर्को मतदान हुने दिनको अघिल्लो 48 घन्टादेखि मतदानको दिन मतदान केन्द्र बन्द नहुन्जेलसम्म पालना गर्नुपर्ने विशेष आचरण हजुरहरूले ध्यान दिनुहोला। यस प्रकार रहेको छ। निर्वाचन प्रचार प्रसार लगायत कुनै पनि प्रकारको छलफल अन्तर्क्रिया सभा सम्मेलन कार्यशाला गोष्ठी आदि गर्न नपाइने। अर्को मतदान हुने दिनको 48 घन्टा अघि मतदान स्थलको 300 मिटर वरिपरि राखिएका राजनीतिक दल वा उम्मेदवारका प्रचार प्रसारका सामग्री हटाउनु पर्ने। अर्को कुनै पनि विधि प्रक्रिया माध्यमबाट मत माग्न वा निर्वाचन प्रचार प्रसार गर्न नहुने। अर्को सामाजिक सञ्जाल अनलाइन छापा वा अन्य कुनै माध्यमबाट राजनीतिक दल वा उम्मेदवारको पक्ष विपक्षमा कुनै सन्देश सूचना वा प्रचार प्रसारका सामग्री पोस्ट वा सेयर गर्न वा गराउन नहुने। अब मतदानको दिन पालना गर्नुपर्ने आचरणहरू मध्ये पहिलो मतदान केन्द्रमा राजनीतिक दल वा उम्मेदवारको प्रतिनिधिले निर्वाचन चिन्ह वा मत सङ्केत भएको पहिरन वा ब्याज लगाउन नहुने। अर्को मतदान केन्द्रमा कुनै राजनीतिक दल वा उम्मेदवारको पहिचान देखिने एकै किसिमको सांस्कृतिक पोसाक र चिज वस्तु लगाउन बोक्न देखाउन नहुने। अर्को कुनै किसिमको सवारी साधन प्रयोग गरी आवाजावत गर्न वा गर्न वा कसैलाई लैजाने वा ल्याउन नहुने। अर्को मतदाता तथा आयोगले अनुमति दिएका व्यक्ति वा अधिकारी बाहेक अन्य कुनै पनि व्यक्ति मतदान केन्द्रमा प्रवेश गर्न नहुने। अर्को रहेको छ, अर्को प्रमुख सम्पत्ति विवरण पेश गर्नुपर्ने। निर्वाचनमा पहिलो हुने निर्वाचित हुने प्रणालीतर्फ उम्मेद्वार हुने व्यक्तिले मनोनयन पत्र साथ आयोगले तोकेको ढाँचामा सम्पत्ति विवरण तयार गरी सिलबन्दी रूपमा पेश गर्नुपर्नेछ। यसमध्ये रहेको केही विशेष व्यवस्थाहरू यस प्रकार रहेको छ। मतदानको अन्तिम परिणाम प्रकाशन नभएसम्म सुरक्षित र गोप्य रूपमा राखिनेछ यस्तो सम्पत्ति विवरण। सम्पत्ति विवरण पेश गर्ने उम्मेद्वार निर्वाचित भएमा आयोगले तोकेको हुन्छ त्यस्तो सम्पत्ति विवरण सार्वजनिक गरिनेछ। उम्मेद्वार निर्वाचित नभएमा आयोगले तोकेको हुन्छ निजले फिर्ता माग गरेमा त्यस्तो सम्पत्ति विवरण फिर्ता दिइनेछ र यस्तो सम्पत्ति विवरण फिर्ता माग नगरेको खण्डमा सोको अभिलेख राखी धुइ ल्याइनेछ। अब व्यक्तिगत विवरण पेश गर्नुपर्ने। निर्वाचनमा पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणालीतर्फ उम्मेद्वार हुने व्यक्तिले मनोनयन पत्र साथ आफ्नो नाम थप ठेगाना शैक्षिक योग्यता अनुभव तथा आफूले उल्लेख गर्न चाहेको थप विवरण उल्लेख गरी आयोगले तोकेको हुँदैको ढाँचामा व्यक्तिगत विवरण फारम पेश गर्नुपर्नेछ। अर्को अब मतदाता र मतदान प्रतिनिधि र मतगणना प्रतिनिधिले पालना गर्नुपर्ने आचरणहरू यस प्रकार रहेको छ। जसमध्ये पहिलो मतदाताले पालना गर्नुपर्ने आचरणहरू मध्ये पनि पहिलो मतदान केन्द्रमा मतदान गर्न जाँदा प्रज्वलनशील ठोस वा तरल पदार्थ मोबाइल क्यामेरा साथमा लिएर जान नहुने।
अर्को मतदान केन्द्रमा मतदान गर्न जाँदा कुनै नशालु पदार्थ वा मादक पदार्थ सेवन गर्न नहुने अर्को मतदातालाई मतदान गर्न जान वा मतदान गर्नबाट वञ्चित गराउने अभिप्रायले झुटा अथवा भ्रामक समाचार फैलाउन वा कुनै अवरोध गर्ने वा काम गर्न वा गराउन नहुने अर्को मतदान गर्न जाँदा राजनीतिक दल वा उम्मेद्वारको निर्वाचन चिन्ह वा झण्डा वा अङ्कित वा झण्डा अङ्कित कपडा टी सर्ट ज्याकेट गम्छा टोपी वा क्याप भेस्ट लोगो प्याज मास्क स्टिकर लगाउन वा झोला बोक्न नहुने अर्को मतदान गर्न जाँदा मतदाताको शरीरको कुनै भागमा बनाइएको उम्मेद्वारको फोटो दल वा उम्मेद्वारको निर्वाचन चिन्ह वा झण्डा अङ्कित ट्याटु प्रदर्शन गर्न नहुने अर्को कसैको पक्ष वा विपक्षमा एसएमएस फेसबुक मेसेन्जर ट्विटर फाइबर युट्युब इन्स्टाग्राम जस्ता विद्युतीय माध्यम प्रयोग गरी तथ्यहीन सामग्री प्रकाशन प्रसारण वा सम्प्रेषण गर्न नहुने अब मतदान प्रतिनिधि वा मतगणना प्रतिनिधिले पालना गर्नुपर्ने आचरणहरू यस प्रकार रहेको छ राजनीतिक दल वा उम्मेद्वारको निर्वाचन चिन्ह वा सङ्केत भएको परिवर्तन वा ब्याज वा लकेटमा मास्क लगाउन नहुने अर्को राजनीतिक दल वा उम्मेद्वारको पहिचान देखिने एक किसिमका साङ्केतिक पोसाक लोगो ब्याज जस्ता सामग्री लगाउन बोक नदेखाउन नहुने अर्को मतपत्र लगायतका निर्वाचन सामग्री छुन वा चलाउन वा बिगार्न वा फोटो खिच्न नहुने अर्को मतदान स्थल वा मतगणना स्थलमा राजनीतिक दल वा उम्मेद्वारको पक्ष विरुद्ध नाराबाजी झुलझुत गर्न नहुने अर्को क्यामेरा मोबाइल लगायतका निर्वाचन अधिकृत अनुमति नदिएका सामग्री मतदान स्थल वा मतगणना स्थलमा लैजान नहुने अब संचार प्रतिष्ठान सम्बद्ध कर्मचारी तथा पत्रकारले पालना गर्नुपर्ने आचरणहरू यस प्रकार रहेको छ कुनै राजनीतिक दल उम्मेद्वार वा सम्बन्धित व्यक्तिबाट दान उपहार वा आर्थिक सहयोग लिन नहुने कसैको पक्ष वा विपक्षमा समाचार प्रकाशन वा प्रसारण गर्न नहुने जात जाति भाषा धर्म सम्प्रदाय लिङ्ग र क्षेत्र बिचको सम्बन्ध र सद्भावमा खलल पार्ने राजनीतिक अवस्था वा विचार राष्ट्रियता तथा सामाजिक अवस्था जस्ता कुनै पनि आधारमा भेदभाव हुने गरी समाचार प्रकाशनमा प्रसारण गर्नु नहुने राजनीतिक दल वा उम्मेद्वारको निर्वाचन प्रचार प्रसारको लागि निशुल्क विज्ञापन प्रसारण सम्प्रेषण गर्न नहुने कसैको पक्ष वा विपक्षमा एसएमएस फेसबुक मेसेन्जर ट्विटर भाइबर युट्युब इन्स्टाग्राम जस्ता अनलाइन छापा विद्युतीय माध्यम प्रयोग गरी कुनै सामग्री प्रकाशन प्रचार वा सम्प्रेषण गर्न तथा त्यस्ता सामग्री सँगै सञ्जालमा सेयर ट्याग कमेन्ट तथा प्रतिक्रम गर्न नहुने सूचनाको स्रोतको गोपनीयता भङ्ग गर्न नहुने राजनीतिक दल वा उम्मेद्वारको एका घरका परिवारको सदस्यको मान प्रतिष्ठा इज्जतमा आज पुर्याउने तथा गलत र भ्रामक समाचार प्रकाशन प्रसारण गर्न नहुने मतदान हुने दिनको अघिल्लो 48 घन्टादेखि मतदानको दिन मतदान केन्द्र बन्द नहुँदैसम्म राजनीतिक दल वा उम्मेद्वारको पक्षमा विज्ञापनका अतिरिक्त टक सो टिप्पणी विश्लेषण प्रश्नोत्तर जस्ता कार्यक्रम गर्न नहुने निर्वाचनको बारेमा नकारात्मक सन्देश प्रभाव गर्ने लेख तस्विर वा संचार प्रकाशन प्रसारण गर्न नहुने नेपालको निर्वाचन राजनीतिक दल र अन्य उम्मेद्वारलाई नकारात्मक असर पुग्ने गरी विदेशी संचार माध्यममा प्रकाशित प्रसारित सामग्री पुनः प्रकाशनमा प्रसारण गर्न नहुने कसैले निर्वाचनलाई प्रभाव पार्ने उद्देश्यले होच्याउने दुष्प्रचार गर्ने अपमान गर्ने मिथ्या सूचना द्वेषपूर्ण भाषण हेड स्पिच गर्ने जस्ता भ्रामक टिका टेक्ने इन्टरनेट वा इन्टेलिभिजनमा सम्प्रेषण गर्न नहुने र त्यस्तो टिका टेक्ने सम्प्रेषण भएमा इन्टरनेट सेवा प्रदायक वा केबल टेलिभिजन विद्यार्थीले त्यस्तो सूचना वा अभिव्यक्तिलाई हटाउनु पर्ने यी हुन गइरहेको चुनावको लागि निर्वाचन आयोगले तयार पारेको आचार संहिता जुन कि हालको अवस्थामा लागू समय भइसकेको छ सबै कुरा यसमा हटाइएको छैन मुख्य मुद्दाहरूलाई मैले समेट्ने प्रयास गरेको छु आशा छ हजुरहरूले यो भिडियो मार्फत धेरै कुरा बुझ्नुभएको छ आचार संहिताको सम्बन्धमा यो भिडियो हेर्नुभएको भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद थ्याङ्क्स अलट फर वाचिङ दिस भिडियो